Bagaimana kaya sanjalan berkumpulan kayu? Adanya semangatnya, anjay sih, tidak mau ngapain? Jenut gantung sandra, malu gantung sandra deki, nirantar cipta samiti, anjay jojo manenuin kareu, ti manenuin tetan nyukti gantung terprati kayu, prati bayi sege peci, samitan nirman bayi sege peci, kari kari पहिलो कार्यकाल 5 वर्ष र दोस्रो अवधिको करिब 22 महिनाको अवधिमा भरतपुर महानगरपालिकाले आफ्ना विकास निर्माणका चरणहरूलाई पूर्वाधार लगायतको भौतिक संरचना सडक सञ्जाल लगायतका यहाँका नदी तटको व्यवस्थापन सहित यहाँका आन्तरिक विभिन्न संस्था शिक्षा स्वास्थ्य लगायतका सबै कुराहरूलाई अगाडि विकास निर्माण गर्दै जाँदा हामीले अन्तिम पहिलो कार्यकालको संयोगवश अहिलेको नेतृत्व पहिलो कार्यकालको नेतृत्व पनि मतदातकालीन वडाध्यक्ष भएर एउटा सहकारीको भूमिकाका निर्वाह गर्दै यो 7 वर्षको दरबियानमा अब चितवन जिल्ला तथा भरतपुर महानगरपालिकाले जनता र नागरिकको लागि स्वास्थ्य शिक्षा लगायत र किसान र पशुपालक वर्गहरूलाई पनि उत्थान र त्यसको प्रोत्साहन गर्ने हिसाबले अगाडि बढ्दै र हामीले राष्ट्रिय गौरव तथा अन्तर्राष्ट्रिय गौरवका योजनाहरू र चक्रपथ सहितका सबै कुराहरू निर्माण गर्ने क्रममा अगाडि बढ्ने क्रममा अब यहाँका नागरिक जनता र यहाँका व्यवसायिक निजी क्षेत्र मैले सम्बोधन गरेको विषय चितवन जिल्लाका निजी क्षेत्रका सम्पूर्ण नेतृत्वगणहरू र त्यसकारण अब भ्रमण वर्ष आवश्यक छ देशको मध्यभागमा रहेको चितवन जिल्ला त्यसमा चाहिँ भरतपुर महानगरपालिकाले विकासका चरणलाई आफ्नो अब्बल रूपले विभिन्न योजना अथवा आयोजना र विभिन्न समयमा हामी सम्मानित र पुरस्कृत हुने अवसर पनि प्राप्त राज्यबाट मूल्याङ्कनको प्राप्ति गर्दै जाँदा अब भ्रमण वर्षलाई यहाँका चितवन जिल्ला अथवा भरतपुर महानगरपालिकाको निजी क्षेत्रको साझेदारीमा सम्पूर्ण आम नागरिक तथा किसान वर्ग उत्पीडनलाई उठाउनु पर्छ यहाँका रहेका स्वरूप प्राकृतिक स्रोत साधनहरूलाई पहिचान गरी भरण वर्षको निर्णय गर्नुपर्छ भन्ने कुरालाई हामीले अगाडि बढायौँ त्यसै दरबियानमा बेलाको कालखण्डमा विभिन्न कारणले गर्दा गते अथवा मार्च 1, 2024 भरण वर्ष तय गर्ने हिसाबले हामी अगाडि बढी तीव्र गतिमा अगाडि बढिसकेपछि आज पूर्व सन्ध्यामा मूल समारोह समितिका तपाईँ आम सबै यहाँका नेतृत्व राजनीति दल लगायतका यहाँका जनप्रतिनिधि लगायतका यहाँका बौद्धिक वर्ग लगायत निजी क्षेत्रहरूको साझेदार जुन मूल समारोहमा नियुक्ति हुनुभएको छ उहाँहरूसँग अन्तर्क्रिया छलफल र राय गरी अब निकट भएको करिब करिब 6 दिन 3 दिन भयो अब 5 दिनको दिनमा भ्रमण वर्षलाई उद्घाटन सत्रलाई कसरी सम्पन्न गरेर कसरी यो सबै यो महानगरपालिकाको जनप्रतिनिधि मात्रैको होइन सिङ्गो चितवन र चितवनमा पनि भरतपुर महानगरपालिकाका आम तपाईँहरू लगायतका र जय उपस्थित हुनुहुन्न ती सबैको साझ सरोकारको विषय हो हामीले एकले अर्कोलाई सहयोग गरेर यो आफ्नो भ्रमण वर्ष हो भन्ने बुझाइको हिसाबले तपाईँहरू आज जुन उपस्थित हुनुभएको छ हामी महानगरपालिकाबाट यहाँको उल्लेखनीय उपस्थितिलाई पनि हामी गौरवान्वित भएका छौँ आफ्नो विकास बस्ती विकासको साथ हामीले महत्त्वपूर्ण हुन्छ भन्ने हिसाबले भ्रमण वर्षलाई हामीले जसरी तय गरेका छौँ यो महत्त्वपूर्ण र सबैको सहभागी उल्लेखनीय छ र हामीले आज जुन हामीले मूल अब उद्घाटन सत्रको दिनमा करिब करिब 50,000 मान्छेहरूको लागि हामीले आमन्त्रणको र सूचना प्रवाह गरेको छ त्यही रूपले उपस्थित हुने पनि हामीले आशा गरेका छौँ यो सबै तपाईँ हामी सबैको त्यतिकै दायित्व र जिम्मेवारी यो आफ्नो कार्यक्रम हो भन्ने यहाँले पक्कै महसुस गर्नुभएको छ यो जनप्रतिनिधि मात्रै होइन आम चितवनवासी लगायतका नगरवासीको एउटा साझा लक्ष्य उद्देश्य बोकेको भ्रमण वर्षलाई सम्पन्न बनाउने दायित्व र जिम्मेवारी हाम्रो काँधमा तपाईँ हामी सबैको काँधको साझेदारी भएको हिसाबले गर्दै म अन्तमा धेरै कुरा राखेको अहिले नगरपालिका लगायतका राजनीति दल लगायतको धेरै कुरा राख्नु रहेछ भन्ने कुरा राख्दै त्यसपछि 2024 5-6 महिनादेखि निरन्तर रूपमा भरतपुर भ्रमण वर्ष 2024 तयारीको लागि महानगरले प्राइभेट सेक्टर उद्योग वाणिज्य सङ्घ चितवन चितवन उद्योग सङ्घ चितवन चेम्बर अफ कमर्स होटल व्यवसाय सङ्घ पर्यटन समिति लगायत धेरै सङ्घ संस्थाहरूसँग समन्वय गर्दै 2024 सदस्यीय मूल समिति त्यसपछि 7 सदस्यीय निर्देशन समिति जसको नेतृत्व श्रद्धेय मेयर हरिन्द्र दाहालज्यूले गर्नुभएको छ नगर उपप्रमुख श्रद्धेय चित्रसेन अधिकारीजीको संयोजकत्वमा गठन भएको छ परम्परागत रूपमा सामाजिक अभियानका रूपमा कार्य गरिरहेको छु चितवन उद्योग वाणिज्य सङ्घले धेरै गोष्ठी र मेला महोत्सव उत्सवको सहभाग छ कृषि क्षेत्रको लागि जोड्दै खेलकुद क्षेत्रको लागि जोड्दै भरतपुरमै बास बस्ने गरी 2 लाख सङ्ख्या र बसाइ अलिकति वृद्धि गर्ने अब महत्त्वपूर्ण अवश्य किनभने आजसम्म हामीले भरतपुर महानगर
निकायलाई सबै पंक्तिलाई हामीले विशेष निर्देशन गरेका छौँ। त्यो हाम्रै अभियान हो, हाम्रै भरभर वर्ष हो भन्ने गरी हामीले अभियान केन्द्रित गरेका छौँ। दागारसम्म नारायणी नदीको त्यो सुन्दर नारायणी नदीदेखि राप्तीभित्रको त्यो सङ्गममा देखिने सूर्य अस्तको दृश्यसहित थारूहरूले बनाएको, गोटीहरूले बनाएको, दराईले बनाएको परिकारसहित चेपाङको भेषभूषादेखि चेपाङको दरबारसम्म देख्न सकिने भरतपुरमा यी सबै सबैको एउटा प्रचार गरेर मैले सधैँ भन्ने गरेको सधैँ मञ्चमा भन्ने कुरा यसलाई विशेष आर्थिक जोन भरतपुरलाई सेन्टर बनाउने गरी यो पर्यटन प्रसार सार्थक रहोस्, यहाँका सबै संस्कृतिहरू, सबै खालका पहिचानहरू, सबै खालका विशेषताहरू मुख्यतः हामीले 5-7 वर्षदेखि विकासको एउटा नयाँ मोडल संसारलाई दिन कोसिस गरेका छौँ। आदरणीय मेयर साहब हुनुहुन्छ, उहाँको नेतृत्वमा भरतपुरलाई नयाँ भरतपुर बनाउने जुन अभियान चलाउनु भएको छ त्यसको यो सार्थक अभियानसँग यो भरपूर्ण वर्षलाई जोड्न कोसिस भएको छ। हामीले सुन्यौँ पूर्वाधार सबभन्दा विकासको पहिलो आधार पूर्वाधार हो, पूर्वाधार निर्माण नगरिकन अर्को विकासको ठाउँमा फर्किन सकिँदैन। हामी पूर्वाधार निर्माणको 5 वर्ष सडक बिजुली पानीदेखि लिएर स्कुल विद्यालयदेखि हस्पिटलसम्म सबै सबैका विकासका एउटा आधार खडा गरेर दोस्रो कार्यकालमा हामी आर्थिक गतिविधिसहित समृद्ध भरतपुर बनाउने अभियानमा छौँ। त्यो समृद्ध भरतपुर बनाउँदा त्यो आत्मनिर्भर भरतपुर पनि बनाउनु जरुरी छ, यसको निम्ति मुख्य आधार पर्यटन हो। त्यो पर्यटनलाई हामीले व्यवस्थित गऱ्यौँ भने भरतपुर समृद्ध भरतपुरमा बदलिनेछ। यो अभियान सार्थक अगाडि बढोस् भन्ने फेरि म शुभकामनाले बिन्छु। हस् धन्यवाद। पर्यटकीय गन्तव्य होइन, यो दोस्रो पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने हिसाबले हामी सबैले यसलाई हामीले साझा कार्यक्रमको रूपमा अगाडि बढाउन सक्यौँ भने मात्रै यो भ्रमण बसले त्यो खालको सफलता प्राप्त गर्नेछ र यो भ्रमण बसले एउटा खालको चाहिँ सन्देश प्रवाह गर्नेछ। त्यो सन्देश प्रवाह गर्नका निम्ति यो भरतपुर भ्रमण बस सफल बनोस्, यसको आयोजक टिमले हामी सबैले त्यो ढङ्गबाट सामूहिक रूपले यो कार्यक्रमलाई हामीले अगाडि बढाउन सकौँ म अनुरोध गर्न चाहन्छु। हामी 18 गते उद्घाटन मात्रै गर्दैछौँ, हामी वर्षभरि कार्यक्रमहरू बनाउँदैछौँ, हामी वार्षिक कार्यक्रमहरूमा हामी कार्यक्रमहरूलाई प्रभावकारी बनाउने हिसाबले बढीभन्दा बढी पर्यटकहरूलाई तान्ने हिसाबले बढीभन्दा बढी आगन्तुकहरूलाई हामीले व्यवस्थित गर्ने हिसाबले र सँगसँगै यो भरतपुरले लिड गरेको हो, भरतपुर महानगरले लिड गरेको सिङ्गो चितवनले पनि यसको महसुस गर्ने गरी यसका फाइदाहरू सिङ्गो चितवनको अर्थतन्त्र चलायमान हुने गरी हामीले त्यहाँ आउने पर्यटकहरूलाई बढीभन्दा बढी भरतपुर केन्द्रित गर्छौँ। भरतपुरमा नहटेका पर्यटक हामीले सौरामा राख्नुपर्छ, माडीमा राख्नुपर्छ, यसको लाभ सिङ्गो चितवनले लिने गरी यो भरतपुर वर्षको तयारीमा अझै लागौँ, हामी सबै मिलेर लाग्दाखेरि गरिने सबै सकारात्मक कामहरूमा नेकपा एमाले चितवनको साथ रहने कुरा यहाँले सराहदै आफ्नो भयभक्त गर्छ। धन्यवाद, नमस्कार, अभिवादन। कार्यक्रममा उपस्थित सम्पूर्ण नमस्कार। मलाई धेरै अचेल धेरै त्यस्तो क्रान्तिकारी चाहन्छु। वास्तवमा हामी यो जगतमै भ्रमणमा आएका हौँ, हामी भ्रमणको लागि निक्लेका हौँ। त्यस कारण यो नगरपालिका महानगरपालिकाको भ्रमण वर्षमा आउने कुरो, भ्रमण वर्षमा गर्ने कुरो, कोही भ्रमणमा आउँदा आउँदा कोही भ्रमणमा घुम्न जाँदै त्यहीँ नागरिकता लिए, त्यहीँ जीवन बिताए, त्यहीँ नै हाम्रो राज्य बनाए बसे, सबै भ्रमण आएका त हो नि। आउँदा कोही बनाएर बस्यो, कोही भाग्यो, त्यस कारणले गर्दा कसैले बहिष्कार गर्नुपर्ने, कसैले भ्रमण वर्षलाई नमान्नुपर्ने, भ्रमण वर्ष के भन्नुपर्ने केही जरुरी देख्दैन रह्यो। यसको आफ्नो विशेषता हो, उहाँले भ्रमण वर्ष भनेर सबैलाई देखाउन महानगरपालिकाको तर्फबाट रेणु चाहिँ दालज्यूले चाहिँ प्रमुख दुईचोटि अहिले दोस्रो कार्यकाल प्रमुख हुँदै हुनुहुन्छ, हाम्रो नेपाली काङ्ग्रेसको तर्फबाट गठबन्धन हाम्रो चित्रसेन अधिकारीजी उपप्रमुख हुनुहुन्छ, अब हाम्रो स्वास्थ्य मन्त्रीजी, म जुन पार्टीमा अहिले आबद्ध छु, जुन पार्टीको मान्यताले मूल समिति भने मलाई यहाँ अहिले मञ्चमा दिनुभएको छ, त्यही पार्टीको तर्फबाट माननीय जितेर त्यसपछि चाहिँ फेरि स्वास्थ्य मन्त्री बन्नुभएको आदरणीय मेरा मित्र उत्तम जोशीजी हुनुहुन्छ, हामी सबै घोषणा गर्नमा व्यस्त छौँ, हामी सबै घोषणा गर्नमा अहिले सब कुरो फेरि सब चिज चल फेरि भने, त्यस कारणले गर्दा यसको विशेषता होस् यो महानगरपालिकाको भ्रमण वर्षको एउटा विशेषता त होस् न। के का लागि आउने भन्दाखेरि अहिले संसारमा सबैभन्दा बढी तनाव छ, सबैभन्दा बढी डिप्रेसन छ, त्यस कारणले गर्दा म भन्छु हामीले क्रिएसन गऱ्यौँ,
प्रकृति क्रिएसन भनेको प्रकृति होइन, प्रकृति पहिले पनि थियो, त्यसपछि क्रिएसन भन्दा नै पहिला भएको चीज प्रकृति हो, प्रकृति नेचर होइन। त्यसकारणले गर्दा यो प्रकृति भरतपुर भन्ने प्रकृति महानगरपालिका भन्ने प्रकृति जहाँ देवघाट छ, जहाँ पवित्र स्थल देवघाट छ, जहाँबाट तपाईँको चाहिँ शिवघाटदेखि देवघाटसम्मलाई केदारनाथ बद्रीनाथ जस्तो बनाऊ बनाऊ, पहिला त्यसका लागि हेर्नको लागि मान्छे चाहियो, हामीसँग एसेट छैन, सम्पत्ति भनेको मान्छे हो, मान्छे जाउँ पानीपुरी पनि पनि मान्छे हुन्, खाने मान्छे हुन्, लाइन पनि मान्छे हुन्, त्यसका लागि आह्वान गरौँ। त्यस कारणले गर्दा अब यो कुराहरू कृषि भने सबै जग्गा प्लटिङ भइसक्यो, कृषि क्रान्ति भनेर हुँदैन, पर्यटन वर्ष भ्रमण वर्ष सबै भ्रमण गर्न आएका हुन्, ती भ्रमण गर्न आउनेले यहीँ लिएर बसौँ र यही देवघाटमा तपाईँको आह्वानमा होस् पञ्चभाषा विश्वविद्यालय बनाउन र यसमा छ यो आश्रम वाल्मीकिको आश्रम भनेर घोषणा गरौँ। र अर्को कुरो सबैभन्दा कमसे कम भरतपुर महानगरपालिका जाँदा अन्तबाट निन्द्रा नलागेको मान्छेलाई अहिले दुई चिज छ जम्मा, एउटा योग एउटा ध्यान, भन्दा अर्को चिजै छैन। जीवनमा सबैभन्दा राम्रो आनन्दले सुत्न पाउनुपर्छ, त्यस कारणले हामी अन्त कोही पनि सुत्न पाएनौँ भने भरतपुर महानगरपालिका भने एक दिन त आनन्दले सबै तनाव छोडेर सबै चिज छोडेर भरतपुर महानगरपालिका गएर एक दिन सुत्दाखेरि आनन्द हुन्छ है भने त्यस्तो ध्यान केन्द्र गरेर आनन्दित गराइदिनु, त्यस्तो नयाँ चिज भइहाल्यो नि, कमसेकम यहाँ आउँदा आनन्द सुत्न पाए त एक दिन त आनन्द भयो। कति तनाव लिएर हिँड्ने, कति राज्य सत्ताको तनाव, कति घोषणा गर्दा का तनाव, कति तनावै तनाव। त्यस कारणले गर्दा योग आनन्दले बसेर मजाले सुत्न र ध्यानमा बसेर आनन्दले ध्यान केन्द्रबाट त्यसका लागि म सफलताको शुभकामना गर्दै त्यसको बाटोमा जानुहोस् आनन्दले पनि। यो जीवन भौतिक जगतमा भइरहेको छ, विकास हुन्छ, फेरि जान्छ, त्यस कारणले गर्दा भौतिक जगत मनले बनाएको होइन, भौतिक जगत मनले बनाएको होइन, मन भौतिक जगतको उपज हो। तपाईँलाई जब तपाईँले सबै चिज बनाउनु भएको छ एक दिन तपाईँलाई दिगदार लाग्छ र सन्यास घोषणा गर्न सक्नुहुन्छ। मेयरज्यूले गर्नुभयो, तपाईँले बनाउनु भएको छ, जति बनाउनु भएको छ त्यति खेती राखिदिनु भएको छ, यो संसारको नियम हो। त्यस कारणले गर्दा त्यसको सफलताको शुभकामना दिँदै को व्यक्ति किन व्यक्ति स्वाभाविक हो त्यसलाई मान्नुपर्छ। फलानु भने हिजो गठबन्धन चुनाव लड्यो, सबै गऱ्यो, भोट हाल्यो, भोट हालेको हाम्रो चरित्र हो, राजनीतिक चरित्र, नेपालीको चरित्र हो, मानव भनेकै अर्धमानव अर्धजात हो, मानव भनेर मानवै तनाव हो अरे, मानवै अर्ध प्राणी हो, प्राणी नै होइन। त्यस कारणले गर्दा छ त मानव नमानव, अब बुवा पुष्पकमल दाहाल त्यसको प्रधानमन्त्री हुनुहुन्छ, नमाने भाले भयो नि त, उहाँ मेयर हुनुहुन्छ दुईचोटिसम्म हुनुहुन्छ त, अब भयो त उहाँकै जिम्मा आउँदा देखाउन आउँदा देखाउने उहाँकै फोटो राखेर देखाउनु त हो नि, विश्व त छँदैछ त। त्यस कारणले गर्दा कोही कसैले तनावै लिनु पर्दैन, कोही कसैले के फेरि आफ्नो बाटोमा लाग्न पाइन्छ, हरेक चिजहरू जन्मेका छन्। त्यस कारणले सबै मान्छे भ्रमण गर्न आयो, कोही भ्रमण गर्न आउँदा कोही माथिबाट तल झट्टाएर केही नागरिकले केही बचे त्यही बच्चा बच्ची पाए आफ्नो शासन आफ्नो राज्य निर्माण गरे। त्यस कारणले गर्दा एउटालाई निषेध गर्छ भने अर्को जन्मिन्छ, त्यस कारणले निषेध कुरा कसैलाई पनि नगरौँ। यो भ्रमण वर्षको शुभकामना सबै आउन घुमौँ, त्यसमा क्रिया प्रतिक्रिया दिन राम्रो नराम्रो ऊ आफैले व्याख्या गर्छ, त्यस कारणले गर्दा सबैले सबै चिज हेर्न पाउनुपर्छ। त्यसको सफलताको शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय धन्यवाद। देशको आर्थिक वृद्धिको महत्त्वपूर्ण संभाग र एवं अर्थतन्त्रको तुलनात्मक क्षेत्रको रूपमा पर्यटन रहन्छ। सोही पर्यटनलाई प्रबन्धन गर्नका लागि हाम्रो देशमा तुलनात्मक लाभका क्षेत्रहरू धेरै छन् अथवा पर्यटकीय गन्तव्यहरू धेरै छन्। जस्तो विश्वको अग्लो सगरमाथा, शान्तिको अग्रदूत गौतम बुद्धको जन्मस्थान लुम्बिनी र हजारौँ ताल तलैयाहरू सांस्कृतिक एवं ऐतिहासिक र प्राकृतिक महत्त्वका गन्तव्यहरू हामीसँग छन्। हिमाल पहाड तराई विश्वको अद्वितीय भूगोल हामीसँग छ र यस पर्यटन क्षेत्रमा भएका पूर्वाधारहरूलाई र गन्तव्यहरूलाई मर्मतसम्म मेन्टेनेन्स गरे मात्र देशले ठुलो आर्थिक वृद्धि हासिल गर्न सक्ने भएकोले र हाम्रो अर्थतन्त्रको महत्त्वपूर्ण सम्भागको रूपमा पर्यटनलाई लिने गरिन्छ। र कोभिड अर्थतन्त्र पछि हाम्रो अर्थतन्त्र पनि प्रभावित भयो र यस अर्थतन्त्रलाई कोभिडपछि प्रभावित अर्थतन्त्रलाई चलमान बनाउनका लागि हामीले यस्ता भ्रमण वर्षहरू मेला महोत्सवहरू गरेर हाम्रो अर्थतन्त्रलाई अगाडि बढाउन चाहिँ महत्त्वपूर्ण रहेको छ। सँगसँगै भरतपुर भ्रमण वर्षले यस जिल्लाका पर्यटकीय गन्तव्यहरूको राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार र पहिचान गर्न महत्त्वपूर्ण भूमिका खेल्ने देखिन्छ। र यस भ्रमण वर्षको उपलक्ष्यमा हामीले बढीभन्दा बढी
पर्यटकीय गतिविधि मात्र जिल्लाभित्र पर्यटकलाई आकर्षित गराई आर्थिक चलायमान आर्थिक क्रियाकलापको चलायमान गर्न ढिला भइसकेको अवस्था छ। जिल्लाभित्र भएका धार्मिक वन्यजन्तुमा आधारित पर्यटन लगायतका विभिन्न किसिमका स्वास्थ्य पर्यटन र खेलकुद पर्यटन लगायतका विभिन्न पर्यटनको माध्यमबाट देशको यस जिल्लाको आर्थिक गतिविधिलाई चलायमान बनाउनु आजको आवश्यकता हो र पर्यटन भनेको एउटा यस्तो क्षेत्र हो जसले तल्लो तहका नागरिकहरूको जीवनस्तरलाई प्रत्यक्ष परिवर्तन गर्न ठुलो मद्दत पुग्दछ र यसले चाहिँ रोजगारी सिर्जना र अन्ततगत आर्थिक क्रियाकलाप उद्यमशीलता र विभिन्न किसिमका लघु उद्यम व्यवसायहरूलाई पनि प्रमोट गर्ने भएकोले यसले अन्ततः गरिबी निवारणमा पनि महत्त्वपूर्ण भूमिका खेल्दछ र यहाँ धेरै कुरा पनि उठिसक्यो र एउटा नागरिक समाज विभिन्न राजनीतिक दलहरू बिचमा उठेको विषय के छ भन्दाखेरि यो भरतपुर भ्रमण वर्षलाई अलिकति जिल्लाव्यापी बनाउनु पर्थ्यो भन्ने कुराहरू उठिरहेको अवस्था छ र हामीले यो विषयलाई भरतपुर महानगरपालिकाले सुरुवात गरेको विषयलाई जुन ऐतिहासिक कदम जुन सुरुवात गरेको छ यसलाई सकारात्मक लिँदै आगामी दिनमा सबै स्थानीय तहले संयोजनमा जिल्लालाई नै समन्वय गर्ने गरी जिल्लालाई समग्र चितवनको पर्यटकीय सबै अन्य सातैवटा स्थानीय तहका पर्यटकीय गन्तव्यहरूलाई पनि उजागर गर्ने हिसाबले आगामी दिनमा सहकार्य र समन्वयबाट पर्यटन यस्ता पर्यटन वर्षहरू पर्यटन दशकहरू मनाउन सके झन् जिल्लाको आर्थिक गतिविधि अगाडि बढ्ने देखिन्छ। सँगसँगै यो सुरुवातलाई हामीले सकारात्मक रूपमा लिएर यसलाई सबै क्षेत्रको सबै सरकारवाला सरकारी निजी क्षेत्र नागरिक समाज राजनीतिक दल विभिन्न तह तर्काबाट यसलाई प्रभावकारी रूपमा समन्वय गर्न सकिएमा यस जिल्लाको पर्यटन प्रबन्धनका गतिविधि अगाडि बढ्ने निश्चित छ। भरतपुर महानगरपालिकाको भरतपुर भ्रमण वर्ष 2024 यस कार्यक्रममा यहाँले हरेक व्यक्तिका विचार भावनाहरू बुझिसक्नु भएको छ। एकले मात्रै एक अर्काले मात्रै गरिरहनु होइन, हामी सम्पूर्ण एकजुट भएर भरतपुर महानगरपालिकाको मात्रै होइन सिङ्गो चितवन जिल्लाको एउटा भ्रमण वर्षलाई एकदमै उत्साहपूर्वक अगाडि बढाउनुपर्छ। जहाँसम्म लाग्छ हामी भरतपुर महानगरमा मात्र फोकस गर्नुभन्दा पनि यो कोरोनाको कहरमा माडीदेखि पूर्व मोथरसम्म ती निम्न वर्गका मोथरको छेउछेउमा भएका सानसाना होटल व्यवसाय गर्ने होटल व्यवसायहरू लगायत माडीमा त्यो एउटा विकास हुँदै गरेको एउटा माडीमा पनि धेरै समस्याहरू आइरहेको छ। हामीले भरतपुर महानगरका 29 वडामा सायद एउटा दुईवटा वडामा मात्रै केही समस्याहरू छन् होला, तर हामीले विकास हुँदै गर्दा भौतिक संरचना मात्रै घर भवनहरू ठुला ठुला बनाउने सडक मात्रै होइन, हाम्रो उस्तरी गति कसरी भइरहेको छ भन्ने कुराहरू यहाँहरू सम्पूर्ण अवगतैछ। भरतपुर महानगर मात्रै नभएर नारायणगढको एउटा ठुलो बजार जहाँ हरेक दिन सडक बन्द गर्नुपर्ने अवस्था आएको छ, व्यवसायीहरूले एउटा साह्रै नै आफूलाई आत्मदाह गर्नुपर्ने अवस्था आएको छ। भरतपुर भ्रमण वर्षले ती सबै कुरालाई समेटेर यो चितवनको सम्पूर्ण विकासको लागि हाम्रा भरतपुर महानगरका मेयरज्यू लगायत यहाँ मैले स्टेजमा देखिरहेको छु विभिन्न तहबाट आउनुभएका मन्त्रीज्यूहरू हुनुहुन्छ, यहाँले भाषणमा मात्रै नभएर विकासमा पनि जोड दिनुहोला। अघि नैदेखि बाटो मैले देखिरहेकी थिएँ, 4-5 मिनट त हामीले दुवर्षमै लगाइरहेका छौँ, हामी अगाडि बस्ने साथीहरू हामी अगाडि बस्ने अगरज्यूहरू केही नयाँ केही आउँछ कि भनेर कुरिरहेका छौँ, त्यो नयाँ हामीले काम गरेर देखाउनु हो। यो भ्रमण वर्षले चितवन जिल्लाको सम्पूर्ण विकाससँगै नेपाललाई पनि प्रतिनिधित्व गरेर एउटा उदाहरणीय काम गर्नेछ र हाम्रो राष्ट्र स्वतन्त्र पार्टीबाट यहाँहरू सम्पूर्णलाई यो भ्रमण वर्षमा ऐक्यबद्धता जनाउँदै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। घुमर भरतपुर भ्रमण वर्ष 2024 को मूल समारोह समितिको
बैठकको अध्यक्षता गर्नुभएका भरतपुर महानगरपालिकाका प्रमुख रेणुदाजु कार्यक्रममा उपस्थित बागमती प्रदेशका माननीय सांसद पूर्व मन्त्री जगनाथ थपलियाज्यू बागमती प्रदेशका माननीय सुमन सर्पटाज्यू माया श्रेष्ठज्यू जिल्ला समन्वय समितिका सभापति नारायण अधिकारीज्यू पूर्व जिल्ला अधिकारीज्यू विभिन्न ग्रामीण तहका पार्टीका नेता साथीहरू विभिन्न सामाजिक संस्थाबाट पाउनुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू वडा अध्यक्षज्यूहरू र मूल समारोह समितिमा रहेर त्यो भरतपुर भ्रमण पर्वलाई एउटा उत्सवको रूपमा र भव्य र सभ्य समारोहको बिचमा सफल बनाउनको लागि पाल्नुहुने सम्पूर्ण सदस्यजीहरू सामाजिक व्यक्तित्वहरू उद्योग व्यवसायिक सङ्घहरू होटल व्यवसायिक सङ्घहरू सुरक्षाकर्मी मित्र पत्रकार मित्रहरू यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु। आज नमस्कार जय नेपाललाई सम्बोधन गर्न चाहन्छु। जय नेपाल। सर्वप्रथम म बागमती प्रदेश सरकारको तर्फबाट भरतपुर महानगरपालिकालाई हार्दिक बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। भरतपुर भ्रमण वर्ष 2024 केही 18 गतेबाट सुरुवात गर्दै हुनुहुन्छ। सिङ्गो प्रदेश सरकारको तर्फबाट बधाई तथा शुभकामना दिन चाहन्छु। बागमती प्रदेश सरकारको पनि 2024 भ्रमण वर्ष रहेको छ। यस्तो भ्रमण वर्षले बागमती प्रदेश सरकारले पनि गर्न खोजेको भ्रमण वर्षलाई कुशी ढुङ्गा साबित हुनेछ भन्ने कुरा बागमती प्रदेश सरकारको तर्फबाट अनुमति मिलेको छ। त्यस मानेमा पनि भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहाल र उपप्रमुख चितेश्वर अधिकारी वडा अध्यक्षज्यूहरू हामी सम्पूर्ण भरतपुरवासी सबै धन्यवादको पात्र हुनुहुन्छ, बधाईको पात्र हुनुहुन्छ र यसलाई भव्य र सभ्य समारोहको बीच हामीले यसलाई सुरुवात गर्दैछौँ। भन्ने बित्तिकै थुप्रै वक्ताजीहरूले यसलाई कसरी व्यवस्थित ढङ्गबाट अगाडि बढाउने, यसलाई कसरी सभ्य दृष्टिकोणले अगाडि बढाउने, कसरी आन्तरिक पर्यटक र बाह्य पर्यटकलाई भरतपुरमा जाउँ जस्तो लाग्ने वातावरण निर्माण गर्ने भन्ने विषयमा आजको यो बैठक हो भन्ने मेरो बुझाइ छ। धेरै वक्ताजीहरूले धेरै राम्रो कुराहरू राख्नुभएको छ। हामी सबैको चासो र चिन्ताको विषय एउटै छ, भरतपुर भ्रमण वर्षलाई कसरी सफल बनाउने। यहाँको राजनीति दल होला, यहाँको व्यवसायिक क्षेत्र होला, निजी क्षेत्र होला, यहाँका जनप्रतिनिधि होला, हामी सबैको एउटैको चासो अब हाम्रो ध्यान भरतपुर भ्रमण वर्षलाई सफल बनाउनतिर हाम्रो केन्द्रित रहेको छ। र
Sampai-sampai, jangan lupa subscribe.